भगवान श्रीकृष्णको जीवनी र लीला भाग 18 अनिरुद्ध र उषाबीचको प्रेम। श्रीकृष्णले वामन रूपमा जन्म लिँदा महात्मा बलिले उनलाई पुरै पृथ्वी दान गरेका थिए। बलिका सन्तान मध्ये एक थिए वाणासुर। उनी शिव भक्त थिए, सधैँ शिवको आराधना गरिरहेका हुन्थे। समाजमा उनको निकै आदर थियो र उनी उदार स्वभावका व्यक्ति थिए। उनको बुद्धिको चारैतिर प्रशंसा हुन्थ्यो। बोलेको कुरा पूरा गरेरै छोड्ने उनको बानी थियो। शिवको कृपाले उनका 1000 हात थिए। ती दिनमा उनी शोणितपुर नामक देशका राजा थिए। शोणितपुर अत्यन्तै सुन्दर देश थियो। शिव भगवानको उनीमाथि विशेष कृपा थियो। इन्द्र आदि देवताहरू नोकर झैं उनको सेवा गर्थे। एकपटक शिव ताण्डव नृत्य गरिरहेका थिए। वाणासुरले सबै हातको प्रयोग गर्दै अनेकौं बाजा बजाएर उनलाई खुसी बनाए। शिवले उनीसँग इच्छा भएको कुरा माग भने। वाणासुरले वर मागे, तपाईँ मेरो नगरको रक्षा गर्न यहीँ बस्ने गर्नुहोस्। वाणासुरलाई आफ्नो बलको निकै घमण्ड थियो। एक दिन शिवको चरणमा आफ्नो चम्किलो मुकुटले छुँदै प्रणाम गरेर भने, देवादिदेव, तपाईँ समस्त चराचर जगतका गुरु र ईश्वर हुनुहुन्छ। म तपाईँलाई नमस्कार गर्छु। जसको मनोरथ पुरा भएको छैन त्यसलाई पुरा गरिदिने तपाईँ कल्पवृक्ष हो। तपाईँले मलाई 1000 वटा हात दिनुभएको छ। त्यत्रा हात मेरा लागि भार मात्रै भएका छन्। सबै लोकमा तपाईँभन्दा बाहेक मेरो बराबरी गर्न सक्ने योद्धा कोही पनि छैन। वाणासुर एकपटक युद्ध गर्नका लागि दिग्गजतर्फ गएका थिए। उनलाई देखेर सबै भागेका थिए। त्यसैले उनमा अझै बलको घमण्ड बढेको थियो। वाणासुरको कुरा सुनेर शिव केही क्रोधित भए। मूर्ख, जुन बेला तेरो ध्वजा टुक्रिएर खस्नेछ त्यस बेला म जस्तै योद्धासँग तेरो युद्ध हुनेछ, जसले तेरो घमण्ड चुर गरिदिनेछ। वाणासुर डराउनुको सट्टा अझै खुसी भए। उनी त युद्ध गर्न उत्साहित थिए। घर फर्केर उनी शिवको आदेश अनुसार त्यस समयको प्रतीक्षा गर्न थाले। वाणासुरकी एउटी छोरी थिइन्, उषा। उनी अहिले कुमारी नै थिइन्। एक दिन उनले अनिरुद्धसँग समागम भइरहेको सपना देखिन्। अचम्मको कुरा त उनले अनिरुद्धलाई कहिल्यै देखेकै थिएनन्। उनको बारेमा सुनेकी समेत थिएनन्। उनले सपनामै अनिरुद्धलाई तिमी कहाँ छौ भनिन्। यत्तिकैमा उनी बिउजिन्। उनी आत्तिँदै उठिन्। साथीहरूका बीचमा भएको थाहा पाएपछि उनी अत्यन्तै लज्जित भइन्। वाणासुरको मन्त्रीको नाम थियो कुम्भाण्ड। उनकी एक छोरी थिइन्, चित्रलेखा। चित्रलेखा र उषा एकअर्काका साथी थिए। चित्रलेखा योगिनी थिइन्। बसी बसी अन्य ठाउँमा देख्न सक्थिन्। इच्छा अनुसारका अन्य सिद्धि देखाउन सक्थिन्। चित्रलेखाले उषासँग सोधिन्, तिमी विवाहै नगरी कसलाई खोजिरहेकी छौ? तिम्रो मनोरथको स्वरूप कस्तो छ? उषाले लजाउँदै भनिन्, मैले सपनामा एक अति सुन्दर युवक देखेँ। गोरो वर्णका थिए। उनी पीताम्बर लगाएका थिए। लामा लामा हात थिए। युवतीको चित्त चोर्ने खालका थिए। उनले आफ्नो ओठको मधुर मधु मलाई पिलाए। म अगाउ नै पाएकी थिइनँ। उनी मलाई दुःखको सागरमा छोडेर थाहा छैन कहाँ गए। म उनैलाई खोजिरहेकी छु। चित्रलेखाले उनले रुचाएको युवक जहाँ भए पनि खोजेर ल्याइदिने वचन दिइन्। उनले थुप्रै पुरुषहरूको चित्र बताइन्। आफूलाई मन परेको पुरुष रोज्न उषालाई भनिन्। उनले थुप्रै देवता, गन्धर्व, सिद्ध, चारण, दैत्य, विद्याचर, यक्ष र मानिसका चित्र बनाइन्। मनुष्यमा उनले वासुदेवका बुवा सुर, वासुदेव, बलराम र श्रीकृष्ण आदिको चित्र बनाइन्। पछि उनले प्रद्युम्नको चित्र बनाइन्। प्रद्युम्नको चित्र देख्ने बित्तिकै उषा केही लजाइन्। चित्रलेखाले अनिरुद्धको चित्र बनाइन्। उषाले लजाउँदै शिर नेउराइन्। त्यसपछि भनिन्, मेरो प्राण यिनै हुन्। चित्रलेखाले साथीले मन पराएको व्यक्ति श्रीकृष्णको नाति भएको थाहा पाइन्। रातिको समयमा उनी द्वारका पुगिन्। अनिरुद्ध सुन्दर पलङमा सुतिरहेका थिए। चित्रलेखाले उनलाई अपहरण गरेर शोणितपुर ल्याइन्। उषालाई देखाइदिन्। अनि उषा आफूले मन परेको व्यक्ति पाएपछि खुसी भइन्। अनिरुद्धसँगै महलमा विहार गर्न थालिन्। उनको अन्तपुर यति सुरक्षित थियो, कुनै पनि पुरुषले त्यहाँको दृश्य देख्न सक्दैनथ्यो। उषाको प्रेम बढ्दै जान थाल्यो। उनले आफूले सक्दो अनिरुद्धको सत्कार गर्न थालिन्। अनिरुद्धको मनलाई आफ्नो बसमा पार्दै गइन्। अनिरुद्ध पनि उषासँग बोल्न थाले। उनलाई त्यहाँ आएको कति दिन भयो भन्ने समेत थाहा भएन। अनिरुद्धसँग सहवासका कारण उषाको कुमारीपन नष्ट भयो। उनको शरीरमा यस्तो चिन्ह प्रकट भयो जसले समागमको सूचना दिइरहेको थियो, जसलाई कसै गरेर पनि लुकाउन सकिँदैन थियो।
उषा निकै दुखी हुन थालेकी थिइन्। उनको लक्षण हेरेर सुरक्षाकर्मीले कसै न कसैसँग उनको सम्बन्ध गाँसिएको छ भन्ने अनुमान लगाए। उनीहरूले उषाको बदलिरहेको जीवनबारे वाणासुरलाई कुरा लगाइदिए। उनीहरूले भने, हामी दिनरात पहरा दिइरहेका छौँ। यस्तो अवस्थामा कुन चाहिँ पुरुष त्यहाँ पुग्यो होला? कसले उषालाई कलङ्कित गर्यो होला? आफ्नी छोरीको चरित्र दूषित भएकोमा वाणासुरलाई निकै पीडा भयो। उनी तुरुन्तै छोरीको महलमा पुगे। त्यहाँ उनले अनिरुद्धलाई बसिरहेको देखे र अनिरुद्ध कामदेव प्रद्युम्नको छोरा भएका कारण बुवा जस्तै सुन्दर थिए। वाणासुरले प्रवेश गर्दा उनी उषासँग पासा खेलिरहेका थिए र उनलाई उषासँगै बसेको देखेर वाणासुर अचम्मित भए। शस्त्रले सुसज्जित भएर वाणासुर आफ्ना वीर सैनिकसँगै आफूलाई मार्न महलमा आएको थाहा पाउने बित्तिकै अनिरुद्धले एउटा फलामको रड समाए। वाणासुरका जति पनि सैनिक उनलाई समाउन आए सबैलाई उनले त्यही फलामले प्रहार गर्दै मारे। अनिरुद्धको प्रहारले ती सैनिकको शरीरका विभिन्न अङ्ग भाँचिए। कोही महलबाट भागे। आफ्ना सबै सैनिकको संहार भएको देखेर वाणासुरले उनलाई समातेर बाँधे। उषा आफ्नो प्रेमीलाई बाँधेको देखेर रुन थाले। 4 महिना बित्यो। अनिरुद्ध कतै पत्ता लागेनन्। उनका परिवार शोकाकुल भए। एक दिन नारद आए र अनिरुद्ध कहाँ छन् भनेर उनको परिवारलाई बताइदिए। नारदको कुरा सुन्ने बित्तिकै श्रीकृष्णलाई आफ्नो आराध्य देव मान्ने यदुवंशले शोणितपुरमाथि आक्रमण गरे। श्रीकृष्ण, बलराम, प्रद्युम्न, सात्यकी, गद, साम्ब, सारण, नन्द, उपनन्द र भद्र आदिले 12 करोड सैनिकको व्यूह बनाएर चारैतिरबाट वाणासुरको राजधानीलाई घेरे। नगरको उद्यान, ढोका, पर्खाल आदि तोडफोड गर्न थाले। वाणासुर आफ्नो राजधानीमाथि यदुवंशीले आक्रमण गरेको थाहा पाएर 12 करोड सेना लिएर युद्धको प्रतिकार गर्न तम्सिए। वाणासुरको तर्फबाट शिव भगवान आफ्नो वृक्ष, वराज र नन्दीमाथि सवार भएर युद्धमा होमिए। शिव आफ्नो छोरा कार्तिकेय र गणहरूसँगै रणभूमिमा गए। उनले श्रीकृष्ण र बलरामसँग युद्ध गरे। अत्यन्तै घमासान युद्ध भयो। श्रीकृष्ण र शिव लड्न थाले। प्रद्युम्न र कार्तिकेयका बीचमा भयङ्कर युद्ध भयो। बलरामसँग कुम्भाण्ड र कुम्भकर्णको युद्ध भयो। वाणासुरका छोरासँग साम्ब लडे। वाणासुर र सात्यकीको बीचमा युद्ध भयो। श्रीकृष्णले आफ्नो धनुषको तीखा बाणले शङ्करका अनुचर, भूत, प्रेत, डाकिनी, पिशाच, राक्षस आदिलाई भगाइदिए। शिवले उनीमाथि थरीथरीका अस्त्र शस्त्र प्रहार गरे। श्रीकृष्णले ती सबैलाई शान्त गरिदिए। अन्तिममा श्रीकृष्णले जृम्बक नामक अस्त्र प्रहार गरेर शिवलाई मोहित गरिदिए। मोहित भएका शिव हाई काट्न थाले। शिवबाट छुटकारा भएपछि श्रीकृष्णले तलवार, गदा र बाणहरूको प्रयोग गरेर वाणासुरको सेनाको संहार गर्न थाले। प्रद्युम्नले बाणको वर्षा गरेर कार्तिकेयलाई घाइते बनाइदिए। कार्तिकेयको विभिन्न अङ्गबाट रगतको धारा बग्न थाल्यो। उनी रणभूमि छोडेर भागे। बलरामले गदा प्रहार गरेर कुम्भाण्ड र कुम्भकर्णलाई घाइते बनाइदिए। उनीहरू त्यहीँ ढले। आफ्ना सेनापति हताहत भएको देखेर वाणासुरका सारा सेना तितरबितर भए। आफ्नो सेना तितरबितर भएको देखेपछि वाणासुरको रिसको पारो चढ्यो। उनी श्रीकृष्णमाथि आक्रमण गर्न थाले। युद्धमा उन्मत्त वाणासुरले आफ्ना 1000 हातले एकैपटक 500 धनुषबाट 2-2 बाण प्रहार गरे। श्रीकृष्णले एकैसाथ सबै बाणसहित धनुषलाई काटिदिए। उनले वाणासुरका सारथी, रथ र घोडालाई पनि घाइते बनाइदिए। त्यसपछि उनी शङ्खध्वनि गर्न थाले। वाणासुरकी धर्ममाता थिइन् कोटरा। उनी आफ्नो उपासक पुत्रको प्राणको रक्षाका लागि अचानक श्रीकृष्णको सामुन्ने आएर उभिन्। उनी नाङ्गै थिइन्। उनको कपाल फिजारिएको थियो। श्रीकृष्णले नाङ्गै शरीर भएकी महिलालाई हेर्न चाहेनन्। अर्कोतिर अनुहार फर्काए। यही मौकामा रथहीन वाणासुर आफ्नो नगरमा फर्किए। आफ्ना सबै भूतगण भागेपछि शिवले सूर्यभन्दा कैयौं गुणा ताप भएको अस्त्र श्रीकृष्णमाथि प्रहार गरे। जुन अस्त्रका 3वटा टाउका र त्यति नै खुट्टा थिए। श्रीकृष्णले पनि आफ्नो अस्त्र छोडे। 2 अस्त्रको बीचमा युद्ध भयो। अन्तिममा शिवको अस्त्रले हार्यो। रथमा सवार भएर श्रीकृष्णसँग युद्ध गर्नका लागि वाणासुर फेरि आइपुगे। उनका 1000वटा हातमा थरीथरीका हतियार थिए। उनले अत्यन्तै क्रोधित हुँदै श्रीकृष्णमाथि बाणको वर्षा गर्न थाले। श्रीकृष्णले बाणको वर्षाको बदलामा तीखो धार भएको चक्रले उनका हात काटिदिन थाले। उनका हात यसरी काटिए मानव कुनै रुखका हाँगा काटिँदैछन्। आफ्नो भक्तको हात काटिरहेको देखेपछि शिवले श्रीकृष्णको अगाडि आएर प्रार्थना गर्न थाले।
प्रार्थनापछि उनले भने, वाणासुर मेरो परम प्रिय कृपा पात्र र सेवक हो, मैले उसलाई अभयदान दिएको छु। प्रभु, जसरी उसको पुर्खा प्रह्लादलाई तपाईँको कृपा थियो त्यस्तै कृपा उसलाई पनि दिनुहोस्। श्रीकृष्णले शिवको प्रस्ताव स्वीकार गरे। तपाईँकै कुरा मानेर म उसलाई छोडिदिन्छु। तपाईँकै भविष्यवाणी पूरा गर्न मैले उसका हात काटेको हुँ। मलाई थाहा छ वाणासुर दैत्यराज बलिको सन्तान हो, त्यसैले मैले पनि उसको वध गर्न सक्दिनँ। मैले प्रह्लादलाई तिम्रो वंशमा जन्मिने कुनै पनि दैत्यको वध गर्ने छैन भनेर वर दिएको थिएँ, जसको घमण्ड चुर गर्नका लागि मात्रै मैले उसका हात काटिदिएको हुँ। उसका असङ्ख्य सेना पृथ्वीका लागि भार भइरहेका थिए, त्यसैले मैले तिनको संहार गरेँ। अब उसका 4वटा मात्रै हात बचेका छन् र ऊ अब अमर बनिरहनेछ। तपाईँको पार्षदहरूमध्ये मुख्य हुनेछ र उसलाई कुनै भय हुने छैन। वाणासुरले श्रीकृष्णलाई प्रणाम गरे। केही समयमै अनिरुद्धलाई आफ्नी छोरी उषासँगै रथमा बसाएर श्रीकृष्ण सामुन्ने ल्याए। महादेवको सम्मति लिएर उषा र अनिरुद्ध लगायत बचेका सेनासँगै श्रीकृष्ण द्वारका फर्के। द्वारकामा श्रीकृष्णको भव्य स्वागत भयो। एक दिन साम्ब, प्रद्युम्न, चारुभानु र गद आदि यदुवंशी राजकुमार घुम्नका लागि उपवन गए। खेल्दा खेल्दै उनीहरूलाई प्यास लाग्यो। उनीहरू पानीको खोजीमा यताउता घुम्न थाले। उनीहरूले एउटा इनार देखे जहाँ पानी थिएन। पानीको सट्टा त्यस इनारमा एउटा विचित्रको विशाल छेपारो थियो। त्यस्तो छेपारो देख्दा उनीहरूलाई अचम्म लाग्यो। उनीहरूले त्यसलाई दयावश बाहिर निकाल्ने प्रयास गरे। सुतीको डोरीले बाँधेर बाहिर निकाल्ने उनीहरूको प्रयास असफल भयो। उनीहरू आफ्नो महलमा फर्के र श्रीकृष्णलाई उक्त घटना सुनाइदिए। श्रीकृष्ण उक्त इनारमा आए। उनले विभिन्न उपाय लगाएर त्यसलाई बाहिर निकाले। श्रीकृष्णको स्पर्श पाउने बित्तिकै त्यो छेपारो स्वर्गीय देवताको रूपमा परिणत भयो। उसको शरीर सुनझैँ चम्किरहेको थियो। श्रीकृष्णले त्यससँग सोधे, तिम्रो रूप निकै सुन्दर छ, तिमी को हौ? मलाई तिमी कुनै श्रेष्ठ देवता हौ भन्ने लागिरहेको छ। तिमीले कस्तो कर्म गरेका थियौ? फलस्वरूप तिमीले छेपारोको यस योनिमा आउनु पर्यो। यदि बताउन उचित मान्छौ भने बताऊ। र उसले भन्यो, म महाराज इक्ष्वाकुको छोरा राजा नृग हुँ। त्यस बेला दानीहरूमा मेरो नाम पनि गनिन्थ्यो। मैले यति धेरै गाई दान गरेको थिएँ जसको वर्णन गणनै गर्न सकिँदैन। ती सबै गाई दुधालु, जवान, सिधा र सुन्दर थिए। ती गाई मैले न्यायपूर्वक कमाएको धनबाट प्राप्त गरेको थिएँ। ती सबैका सिङमा मैले सुनले मोडिदिएको थिएँ, खुरमा चाँदी मोडेको थिएँ। तिनलाई सधैँ विभिन्न गहनाले सजाएर राख्ने गर्थे। यस्ता गाई मैले दानमा दिएको थिएँ। मैले दान पनि योग्य व्यक्तिलाई मात्रै दिने गरेको थिएँ। सद्गुणी, शील सम्पन्न, दुःखमा परेका आफन्त, दम्बरहित तपस्वी, वेद पाठी आदिलाई दान दिन्थे। गाई मात्रै होइन, मैले कैयौँ जग्गा, सुन, घर, घोडा, हात्ती, कन्या, पहाड, लुगा आदि पनि दान दिए। मैले अनेकौँ यज्ञ गरे र थुप्रै कुवाहरू समेत बनाए। एकजना दान नलिने तपस्वी ब्राह्मण थिए। एक दिन उनको गाई आफ्नो बथानबाट छुट्टिएर मेरा गाईको बथानमा मिसिएछ। मलाई थाहै थिएन। मैले उक्त गाई अन्य एक ब्राह्मणलाई दिए। दान लिएर ती ब्राह्मण गए। दान लिने ब्राह्मण र गाईको मालिक तपस्वीको भेट भएछ। आफ्नो गाई देखेपछि तपस्वीले सोधेछन्, यो गाई मेरो हो? ब्राह्मणले भनेछन्, यो गाई त मेरो हो, राजा नृगले मलाई दान दिएका हुन्। ब्राह्मण र तपस्वीको बीचमा यही कुरालाई लिएर झगडा भएछ। झगडा गर्दै उनीहरू म कहाँ आए। दुवैले आफ्नो भनाइ राखे। दुवैको कुरा सुनेर मेरो चित्त भ्रमित भयो। म धर्म सङ्कटमा परेँ। मैले दुवैसँग भने, म यस गाईको बदलामा 1 लाख अन्य गाई दिन्छु। तपाईँहरू यो गाईलाई त्यागिदिनुहोस्। आफूले गल्ती गरेको भन्दै मैले उनीहरूसँग माफी मागे। मलाई नर्क जानबाट बचाउनुहोस् भने। यसको बदलामा म केही पनि लिँदिनँ भन्दै तपस्वी गए। यसको बदलामा मलाई 1 लाखमा अन्य 10,000 गाई थपिदिए पनि म लिन्न भन्दै ब्राह्मण पनि गए। समय आएपछि मेरो आयु सकियो। यमराजको दूतले मलाई यमपुरी लगे। यमराजले मसँग सोधे, तिमी पहिला आफ्नो पापको फल भोग्न चाहन्छौ या पुण्यको? तिम्रो दान र धर्मको फलस्वरूप तिमीले तेजस्वी लोक प्राप्त गर्न सक्छौ जसको कुनै सीमा नै छैन। मैले भने, म पहिला पापको फल भोग्न चाहन्छु। त्यस दिनदेखि म यहाँ छेपारो भएर बसेको छु। प्रभु, म ब्राह्मणहरूको सेवक, उदार, दानी र तपाईँको भक्त थिएँ। तपाईँको दर्शन गर्ने मेरो चाहना थियो। तपाईँको कृपाले छेपारै भए पनि मलाई पूर्वजन्मको याद भइरहेको थियो।
उनले केही समय श्रीकृष्णको प्रार्थना गरे र बिदा मागेर पुण्यको फल भोग्न गए। राजा नृग गएपछि श्रीकृष्णले उपस्थितहरूसँग भने, अग्निको समान तेजस्वी व्यक्तिले सज्जनको थोरै धन पनि हडप्न सक्दैन। म हलाहल विषलाई पनि विष मान्दिन, किनकि त्यसको पनि त चिकित्सा हुन्छ, तर इमान्दारिताको धन परम विष हो। त्यसलाई पचाउनका लागि पृथ्वीमा कुनै औषधि, कुनै उपाय छैन। केही समय उपदेश दिएपछि श्रीकृष्ण उपस्थित व्यक्तिहरूसँगै द्वारका फर्किए।